चितवन जानु लागेको नि दर्शन सिधै जानुपर्छ सिधै जानुपर्छ टक्क भ्लग बनाउँछु मैले युट्युबमा नै हाल्नुपर्छ है हामी कहाँ छौँ त्यो भन्न पहिला हामीहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ अब यहाँबाट हामीहरू चितवनतर्फ लाग्ने कोसिस गरिरहेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अब हामी चितवनतर्फ जान लागेका छौँ पुरै यस्तो गर्मी पनि यो धुलाम्मेबाट बस्नको लागि भए ल हाम्रो भइसक्यो तल सिटमा होइन हलुका भयो क्या बल्ल यो हजुरले देखिरहेको छ यो एयरपोर्ट सर्टिफिकेट हो अब यहाँबाट हामीहरू हिँड्छौँ यहीँबाट जाम होला जस्तो छ अब कतिखेर पुग्ने यो घर चितवन टाढै छ 5-6 घन्टा लाग्ने भयो अब यहीँ तनाव लगाइरहेको छ मलाई त जानलाई अहिले चुनावको बेलामा सब काठमाडौँबाट चितवनतिर अरू अरू जिल्लातिर जाने मान्छेहरू बढी हुन्छन् त्यही भएर अहिले जाम भएको रोड पनि एकदम प्याक छ रोडको वारी र पारी यस्ता बिरुवाहरू लगाएका छन् काठमाडौँमा जसले गर्दा काठमाडौँको सुन्दरता अझ बढेको छ यता पनि त्यस्तै छ र रुखहरू बवाल बवाल खतरा फुल छ यार निले पुरै बवाल देखिन्छ जाम त भइहाल्छ त्यो के अरे यस्तै जाम हुन्छ अब कस्तो छिटै यस्तो जाम भयो भने कटिसक्छु नि त्यही भएर छिटै हिँड्नु पर्छ क्या पुग्दैन भयो काठमाडौँ आज बेलुकासम्म यस्तै जाम छ जहाँ चाहिँ अलिकति नै हिँडेँ कि यत्तिकै काठमाडौँसम्म जाम छ है एकछिनपछि पुग्छ त हात त खुलिसक्यो नि त्यहाँपछि त
एकै दिन 2 लाख त फाइरे होला नि मान्छेहरु काठमाडौँबाट।